एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनेट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल आज भोलि सधैँ सँगै। हँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। नमस्कार, भागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबीराज आचार्य। सुरुमा प्रमुख समाचार। बाँकेमा शुक्रबार थप 17 जना कोरोना मुक्त भई घर फर्किए, 1 जनाको मृत्यु। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी घरमै चाडपर्व मनाउनु पर्ने कोभिड-19 व्यवस्थापन केन्द्र बाँकेको निर्णय। नेपालमा शुक्रबार थप 4392 जनामा कोरोना संक्रमण। कुल संक्रमितको संख्या 1,26,137 पुग्यो। चन्दा असुली र विकास निर्माणमा अवरोध गर्ने समूहलाई निस्तेज पार्न नेपाल प्रहरीलाई गृहमन्त्री थापाको निर्देशन। र राष्ट्रिय खेलकुद परिषदले इन्फालाई फुटबल प्रशिक्षण गर्नका लागि अनुमति दियो। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा उपचार गरिरहेका रुकुम पश्चिमका कोरोना संक्रमित एक पुरुषको शुक्रबार बिहान निधन भएको छ। चौरजहारी नगरपालिका वडा नम्बर 14 का 33 वर्षीय पुरुषको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोलपुरमा उपचारका क्रममा बिहान 5 बजे मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। स्वास्थ्यमा समस्या देखिएपछि असोज 21 गते भर्ना भएका उनीमा 22 गते कोरोना पुष्टि भएको थियो। यो सँगै बाँकेमा उपचारका लागि आएका बाहिरी जिल्लाका 13 जना कोरोना संक्रमितको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। शुक्रबार बाँकेमा थप 17 जनाले कोरोना जितेर घर फर्किएका छन्। विभिन्न आइसोलेसनमा रहेका 9 महिला 8 पुरुष गरी 17 जना डिस्चार्ज भएको बताइएको छ। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको भई घर फर्कनेको संख्या 1980 पुगेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। अब आइसोलेसनमा बाँकेका 591 र अन्य जिल्लाका 21 गरी 612 जना रहेका छन्। बाँकेमा हालसम्म 2598 जनामा कोरोना पुष्टि भएको छ भने 27 जनाको मृत्यु भइसकेको छ।
65औं प्रहरी दिवस बाँके लगायत देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। शुक्रबार दिवंगत अमर प्रहरी र उनका परिवारलाई सम्झँदै सम्मान अर्पण गर्दै 65औं प्रहरी दिवस मनाइएको हो। दिवंगत अमर प्रहरीको सम्झनामा जिल्ला प्रहरी कार्यालय बाँकेमा निर्माण गरिएको शहीद स्मारकको उद्घाटन समेत गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङमाङले अमर प्रहरीको योगदान बिर्सन नसकिने बताएका छन्। उनले प्रहरीको दिनरात सुरक्षाका कारण आम सर्वसाधारण चैनसँग बस्न पाइरहेको बताएका छन्। यस्तै बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणाले सर्वसाधारणको सहयोग र समन्वयका कारण प्रहरीको काममा सफलता मिलेको बताएका छन्। उनले अमर प्रहरीको योगदान उच्च रहेको पनि बताए। दिवसका अवसरमा अमर प्रहरीको परिवारका सदस्यलाई दोस्सल्ला उडाएर सम्मान पनि गरिएको थियो। जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले कोरोना संक्रमणका कारण स्वास्थ्य मापदण्ड अपनाएर आफ्नो घर-घरमै चाडपर्व मनाउने निर्णय गरेको छ। दशैं तिहार, छठ, नेपाल सम्बत, मोहम्मद डे लगायतका महान पर्व नजिकै गरेको अवस्थामा जोखिम बढ्ने भन्दै आफ्नो घरमा चाडपर्व मनाउने केन्द्रले निर्णय गरेको हो। यस्तै धार्मिक स्थलमा धर्म परम्परालाई निरन्तरता दिन दैनिक नित्य पूजा अर्चना मात्रै गर्ने समेत निर्णय भएको छ। मानिसहरूको भिडभाड हुने गरी कुनै पनि मेला, जात्रा आदि आयोजना गर्न नदिने, स्वास्थ्य सम्बन्धी मापदण्ड पालनका लागि प्रचार प्रसार माइकिङ गर्ने र मापदण्ड पालना भए नभएको नियमित अनुगमन गरी मापदण्ड पालना नगर्नेलाई प्रचलित कानुन बमोजिम कारबाही गर्ने निर्णय भएको छ। नेपालगञ्जको त्रिभुवन चोकदेखि त्रिवेणी मोडसम्मको भिडभाड नियन्त्रणका लागि बिहान 10 देखि रात्रि 8 बजेसम्म 2 पाङ्ग्रे बाहेक अन्य सवारी साधनमा समेत रोक लगाउने निर्णय भएको बताइएको छ। नेपालमा शुक्रबार थप 4392 जनामा कोरोना संक्रमण लगायतका राष्ट्रिय प्रसङ्गका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल आज भोलि सधैँ सँगै। हँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोकोफन। चोको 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 चोकोफन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब पर्चर पेन्टले। पर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। पर्चर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। तपाईँ बागेश्वरी टेलिभिजन हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा शुक्रबार थप 4392 जनामा कोरोना संक्रमण देखिएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 4392 जनामा कोरोना पुष्टि भएको हो। यस्तै काठमाडौँ उपत्यकामा थप 2402 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 1784, भक्तपुरमा 24 र ललितपुरमा 374 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 126,137 पुगेको छ। यस्तै कोरोनाका कारण थप 21 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 715 पुगेको छ। यस्तै शुक्रबार थप 3522 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 88,040 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 37,382 रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। यस्तै होम आइसोलेसनमा 25,046 जना, त्यसैगरी संस्थागत आइसोलेसनमा 12,336 जना रहेका छन् भने क्वारेन्टाइनमा 4,808 जना रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16,531 PCR परीक्षण भएको छ। हालसम्म 12,54,167 PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेस बीपी केन्द्रीय कार्य समितिले सरकार विरुद्ध माइतीघर मण्डलामा मोमबत्ती जुलुस र विरोध सभाको आयोजना गरेको छ। सरकारले राष्ट्रघाती कदम, हत्या, हिंसा, बलात्कार, जनविरोधी गतिविधि विरुद्ध नेपाली कांग्रेस बीपीले माइतीघर मण्डलामा शुक्रबार मोमबत्ती जुलुस र विरोध सभाको आयोजना गरेको हो। आफूहरूले सरकार विरुद्ध विरोध प्रदर्शन गर्नुको साथै 15 बुँदे कारण समेत प्रस्तुत गर्दै नेपाली कांग्रेस बीपीले सरकारका जनविरोधी क्रियाकलाप तथा भ्रष्टाचार र प्रमुख प्रतिपक्षी दलको मौनताको समेत विरोध गरेको छ। उनीहरूले मुलुकमा भएका बलात्कार र हत्याका श्रृङ्खलाको अन्त्य गरी बलात्कारीलाई हदैसम्मको कारबाही गर्नुपर्ने, सीमा विवादको समस्या हल गर्नुपर्ने, डाक्टर गोविन्द केसीसँग सरकारले गरेको 19औं अनसन तोड्ने क्रममा गरेका सम्झौतालाई पूर्ण रूपमा कानुन गर्नुपर्ने, 9 वर्षदेखि अनसनरत गंगा मायालाई न्याय दिनुपर्ने लगायतका विभिन्न मागहरू राख्दै आन्दोलन उनीहरूले गरेका हुन्। गृहमन्त्री रामबहादुर थापा बादलले भूमिगत समूहले राजनीतिक आवरणमा चन्दा असुली, विकास निर्माणमा बाधा अवरोध जस्ता कार्य कोसिस गरिरहेको भन्दै यस्ता गठबन्धन र समूहलाई निस्तेज पार्न नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। शुक्रबार 65औं प्रहरी दिवसको अवसरमा प्रहरी हेडक्वार्टर नक्सालमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संविधानको उपलब्धिलाई चुनौती दिँदै भूमिगत समूह र सक्रिय हुन थालेको भन्दै यस्ता गठबन्धन र समूहलाई निस्तेज पार्न प्रहरीलाई उनले निर्देशन दिएका हुन्। यस्तै उनले यस्ता समूहको सूचना संकलन, विश्लेषण र फिल्ड अपरेसनमा सम्झौता नगर्न पनि प्रहरीलाई निर्देशन दिएका छन्। उनले अपराध र अपराधीको विषयमा आफूभन्दा पनि प्रहरी धेरै जानकार व्यावसायिक रहेको भन्दै अपराधको प्रविधि विश्लेषण गरेर राजनीतिक रूपमा योजनाबद्ध ढङ्गबाट अगाडि बढ्न समेत सुझाव दिएका छन्। उनले नेपाल प्रहरीका हजारौं राम्रा कामलाई नजरअन्दाज गर्दै औँलामा गर्न नसकिने बताएका छन्। यस्तै दोष जति अरूलाई थुपार्ने र सदैव नकारात्मक आलोचनात्मक सोचबाट मात्र निर्देशित सामाजिक परिवेशमा नेपाल प्रहरीका सकल दर्जाले निर्भीकता र दृढताका साथ आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको कार्य प्रशंसनीय रहेको भन्दै गृहमन्त्री रामबहादुर थापाले नराम्रोलाई पटक पटक नराम्रो भन्न नहिचकिचाउनु पर्ने समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धि, समुन्नति र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनुपर्ने बताएका छन्। नेपाल प्रहरीको 65औं स्थापना दिवसका अवसरमा शुक्रबार प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सुरक्षा व्यवस्था सुदृढ भएमा कानुनी शासन, मानवाधिकारको संरक्षण र विकासका आधारहरू निर्माण गर्न सकिने बताएका छन्। प्रधानमन्त्री ओलीले नेपाल प्रहरीले सुरक्षा व्यवस्था कायम राखेकोले नै आफूहरू ढुक्कले आरामसँग निदाउन सकेको भन्दै आलोचना र टिप्पणी गर्नेहरूले पनि सुरक्षा प्रबन्धमाथि विश्वास गरेर ढुक्कसँग निदाउने गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले विज्ञान र प्रविधिले एकातिर जीवन सहज भएको र अर्कोतर्फ अपराधले भौगोलिक सीमा तोडेको, अपराधका सञ्जालहरू अन्तर्देशीय रूपमा विस्तार हुँदै भएको, संगठित अपराध, विद्युतीय अपराध तथा सञ्जालमा आधारित अपराधहरूलाई विश्वभर भएको भन्दै यसमा नेपाल प्रहरी चनाखो हुनुपर्ने समेत बताएका छन्। उनले हत्या, हिंसा, बलात्कार, एसिड आक्रमण लगायतका घटना जनविरोधी समेत भएको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले कर्तव्य निर्वाह गर्ने क्रममा कतिपय प्रहरीमा कोरोना संक्रमण भएको भन्दै उनीहरूको स्वास्थ्य लाभको समेत कामना गरेका छन्। चाडपर्व नजिकै गर्दा कोरोनालाई बेवास्ता गर्दै मानिसहरूको चहल पहल बिस्तारै बाक्लिन सुरु भएको छ।
दशैं तिहार लगायतका चाडपर्व नजिकिएसँगै काठमाडौँको असन, जमल, विशाल बजार लगायतका स्थानहरूमा खाद्यान्न र कपडा पसलहरूमा मानिसहरूको भिडभाड बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्दै गएकोले जनस्वास्थ्यको मापदण्ड पालना गर्न आग्रह गरे तापनि मानिसहरू भने भौतिक र सामाजिक दूरी कायम नगरी स्वास्थ्य सतर्कता समेत नअपनाई बजारमा किलमेल गरिरहेको देखिएको छ। कोरोना संक्रमणपछि सरकारले पसल तथा व्यवसाय सञ्चालन गर्दा सामाजिक दूरी कायम गर्नुपर्ने, मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने, साबुन पानीले हात धुने र सेनिटाइजरको प्रयोग गर्नुपर्ने बताए तापनि बजार र पसल उक्त मापदण्ड पालना नभएको देखिएको छ। चाडपर्व मनाउने नाममा बजारमा अव्यवस्थित भिड बढ्दा काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको दर अझै पनि बढ्ने देखिएको छ। हामी समाचारको अन्तमा खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फालाई फुटबल प्रशिक्षण गर्नका लागि अनुमति दिएको छ। कोरोना भाइरस महामारीका कारण विगत 7 महिनादेखि फुटबल लगायतका सबै खेलकुद गतिविधि सञ्चालन हुन नसकेको अवस्थामा एन्फाले प्रशिक्षणको अनुमति पाएको हो। राखेपले आगामी महिनामा बङ्गलादेशसँग हुने भनिएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि प्रशिक्षण गर्न अनुमति दिएको हो। राखेपको अनुमति पाएसँगै नेपाली राष्ट्रिय फुटबल टिमले दशैं बिदापछि अभ्यास थाल्ने एन्फाले जनाएको छ। यसअघि बङ्गलादेश फुटबल महासङ्घले नेपालसँग 2वटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल्नका लागि प्रस्ताव गरेको थियो। खेल बङ्गलादेशकै घरेलु मैदानमा हुने भनिएको छ। आगामी नोभेम्बर 11 देखि 19 सम्मको फिफा विन्डोमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल गराउनका लागि प्रस्ताव आएको थियो। सरकारले गत चैत महिनादेखि बन्द भएको प्रशिक्षण अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि भदौ 1 गतेदेखि खुल्ला गर्ने निर्णय गरेको थियो। तर काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण हट्दै बढेपछि फुटबलको प्रशिक्षण रोकिएको थियो। एन्फाले खेलाडीलाई प्रशिक्षण सुरु गराउन भन्दै खेलाडीलाई क्वारेन्टाइनमा पनि राखेको थियो। हवस् त बागेश्वरी समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बाँकेमा शुक्रबार थप 17 जना कोरोना मुक्त भई घर फर्किए, 1 जनाको मृत्यु। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी घरमै चाडपर्व मनाउनु पर्ने कोभिड-19 व्यवस्थापन केन्द्र बाँकेको निर्णय। नेपालमा शुक्रबार थप 4,392 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 1,26,137 पुग्यो। चन्दा असुली र विकास निर्माणमा अवरोध गर्ने समूहलाई निस्तेज पार्न नेपाल प्रहरीलाई गृहमन्त्री थापाको निर्देशन। र राष्ट्रिय खेलकुद परिषदले एन्फालाई फुटबल प्रशिक्षण गर्नका लागि अनुमति दियो। यसै प्रमुख समाचार शीर्षक सँगसँगै आजलाई बागेश्वरी समाचार यति नै। ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483
र 081 मोबाइल नम्बर 98 580 28092 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्यास स्यामसङ मोबाइल फोन। बर्चर।